नमस्ते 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 सबैजनालाई फेरि पनि आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। सबैजनालाई मैले नमस्ते गर्न चाहेँ। आज पनि मैले माछापुच्छ्रे हिमाल राखेर एउटा सिनेरी बनाउँदैछु। तपाईँले विगतको भिडियोमा जस्तै यो भिडियोलाई पनि पुरा हेरेर कमेन्ट गरिदिनु होला। म तपाईको कमेन्टको आशामा छु र एउटा घर बनाउँदैछु। यसमा चाहिँ टिपिकल गाउँघरको घर बनाउँदैछु र माछापुच्छ्रे हिमाल राखेर म एउटा घर र एकजना मान्छेले घाँस दाउरा बोकेर लिएर आएको र ढुङ्गाको वाल लगाएको, गाउँघरमा लगाएको ढुङ्गाको वाल बनाउन गइरहेको छु। ढुङ्गाको वाल बनाउने, त्यसपछि रुख बिरुवाहरू, त्यसपछि यहाँनिर बिजुलीको पोल, बिजुलीको तार बनाउने, अनि त्यसपछि घरलाई फिनिसिङ स्केच गर्ने, त्यसपछि हामीले घरको झ्यालहरू बनाउने फिनिसिङ स्केच गर्दै गर्दा र हिमाल हामीले माउन्ट माछापुच्छ्रे बनाउने यसरी स्केच गरिन्छ। माउन्ट माछापुच्छ्रे मैले अबको भिडियोमा चाहिँ माछापुच्छ्रेको अर्को साइडबाट, अर्को भ्यूबाट बनाउने छु र यो एउटै भ्यूबाट बनाइरहेको छु अहिले मैले। र यहाँनिर एकजना मान्छेले, एकजना गर्ल्सले, वुमेनले दाउरा र घाँस डोकोमा बोकेर लिएर आएको स्केच गर्दैछु। दाउरा र घाँस बोकेको मान्छेको स्केच लगभग स्केच तयार भइसकेको छ। अब सेडिङ, मान्छेको सेडिङको स्केच गर्दैछु। त्यसपछि साइडको माटोहरू बनाएँ। त्यसपछि अब पानी लगाउने, पानी स्काईमा पानी लगाउने। सधैँ जसो स्काई फ्लो गर्नको लागि स्काईमा पानी लगाइन्छ पहिला सुरुमा। पानी लगाइसकेपछि अब ब्लू एन्ड रेडको कलर मिक्स गर्ने। ब्लू एन्ड रेडको कलर मिक्स गर्छु अब मैले। ब्लू एन्ड रेडको कलर मिक्स गरिसकेपछि त्यो पानी सुक्नभन्दा अगाडि स्काईमा फ्लो गरिदिने, लगाउने। यसरी बढी भएको ठाउँबाट निकालेर हटाइदिने ब्रसले, यदि कलर बढी भएको छ भने निकालेर हटाइदिने। र फर्स्ट कोट कलर माउन्टेनमा, फर्स्ट कोट कलर त्यही स्काईमा जुन कलर लगाइएको हुन्छ त्यही कलर नै हामीले माउन्टेनमा फर्स्ट कोट कलर गर्नुपर्ने हुन्छ। रेड र ब्लूको कलर मिक्सिङ कलर नै हामीले माउन्टेनमा पनि लगाउँछौँ, हिमालमा पनि। र हिमालमा लगाउँदै गर्दा तल रुख बनाउनु पर्ने छ भने रुखले ओभरल्याप गरेको ठाउँमा चाहिँ हामीले रुखमा पहिला सुरुमा येल्लो अकर लगाइन्छ। येल्लो अकर लगाइसकेपछि अनि बल्ल साइडमा फेरि माउन्टेन लगाउनु छ भने माउन्टेनको कलर लगाउने। त्यसपछि अनि फेरि रुखको ठाउँ छ भने रुखको ठाउँ, त्यहाँनिर बिजुलीको पोल राखिएको छ, त्यो बिजुलीको पोलको ठाउँ चाहिँ व्हाइट नै छोडिदिने, पेपर छोडेर। अनि तलको भागमा रुख बनाउँदै गर्दा तलको भागमा चाहिँ ग्रिन अहिले नै फ्लो गरिदिने। जुन येल्लो सुक्नभन्दा अगाडि नै हामीले ग्रिन फ्लो गर्छौँ। ग्रिन चाहिँ स्याप ग्रिन प्रयोग गर्ने, स्याप ग्रिन लगाइन्छ। त्यसपछि माउन्टेनमा सेकेन्ड कोट, हिमालमा सेकेन्ड कोट कलर पर्पल कलरले, जुन कलर हामीले माउन्टेनमा लगाएका हुन्छौँ त्यही कलर थोरै मात्रै डार्क गरेर हामीले चाहिँ माउन्टेनमा सेकेन्ड कोट गर्छौँ। माउन्टेनमा सेकेन्ड कोट गर्दा एकदमै थोरै गरेर लगाउनु पर्ने हुन्छ र लाइन पनि, सार्प लाइन पनि तान्नुपर्ने हुन्छ पग्लेर झरेको जस्तो देखाउनको लागि माउन्टेनमा। त्यसै गरी घरलाई अब हामीले बनाउँदै गर्दा, छाना बनाउँदा, रुफ बनाउँदाखेरि चाहिँ ब्राउन, प्योर ब्राउन कलर लगाइन्छ। छानामा प्योर ब्राउन कलर लगाउने। ब्राउन कलर, प्योर ब्राउन कलर हामीले छानामा लगाउँदैछौँ। अब त्यसपछि हामीले ब्राउन कलरले नै त्यो छानाभन्दा तलपट्टिको भाग, जुन भित्री भाग छ फर्स्ट फ्लोर, त्यसमा पनि हामीले ब्राउनलाई थोरै डार्क गरेर, त्यो अलिकति भित्रपट्टि हुने भएको हुनाले त्यो चाहिँ अलिकति छाया परेको भाग हुन्छ, डार्क हुन्छ, त्यसमा चाहिँ ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर लगाउने।
त्यहाँनिर ब्राउनमा ब्ल्याक मिक्स गरेर लगाउँदै गर्दा हामीले चाहिँ त्यो रुफ अडाउने, त्यो छाना अडाउने काठको भाग सेतो छोड्ने र अब हामीले ग्रिनको भाग, तलपट्टिको रुखको ग्रिनको भाग अलि डार्क गर्नुपर्ने हुन्छ। प्योर ग्रिनमा चाहिँ, स्याप ग्रिनमा चाहिँ भेरिडियन ग्रिन पनि थोरै मिसाएर लगाउने। त्यसपछि ढुङ्गा जुन वाल बनाइएको छ, ढुङ्गाको पर्खाल, त्यो ढुङ्गाको पर्खालको लागि पर्पल कलर लगाउने, डार्क पर्पल। यो चाहिँ रेडेस्ट पर्पल हुँदा राम्रो देखिन्छ। नजिककोलाई अलि डार्क, अलि टाढाकोलाई अलि लाइट गरेर लगाउने। त्यो दुवैपट्टि मान्छे बिचमा छ भने दुवैपट्टि साइडको पर्खालमा पर्पल कलर लगाउने र त्यो बिजुलीको पोलको भएको ठाउँमा चाहिँ सेतो नै छोड्दा राम्रो हुन्छ। अब ग्रिन कलर चाहिँ नजिकको रुखमा ग्रिन लगाएपछि अब घरको तल्लो छानाभन्दा माथिल्लो भागमा चाहिँ ओरेन्ज कलर लगाउने। त्यसपछि छाया बनाउने, छाया चाहिँ पर्पल कलरले घरको छाया बनाउने। अनि त्यसपछि जुन जमिन छ, जमिनमा चाहिँ येल्लो र येल्लो अक्कड अनि थोरै ब्राउन मिसाएर, लाइट भएको ठाउँमा येल्लो अक्कड र येल्लो मिसाएर, अलि डार्क भएको ठाउँमा चाहिँ हामीले चाहिँ ब्राउन थोरै मिक्स गरेर हामीले भुइँमा, जमिनमा लगाउने। अनि त्यसपछि डार्क भाग थप्दै जाने। अब सम्पूर्ण भागमा हामीले फर्स्ट कोट गरिसकेका छौँ भने हामीले चाहिँ डार्क भाग थप्दै जाने। मान्छेमा मात्रै कलर गर्न बाँकी छ, अब डार्क भाग थप्दै जाने। डार्क भाग चाहिँ जुन कलर छ त्यही कलरको डार्क, जस्तै मैले अहिले गरिरहेको छु रुफमा, छायामा जुन छाना छ, छानामा चाहिँ ब्राउन कलर लगाउँदै जाने। त्यहाँ ब्राउनको छाया छ भने ब्राउनमा अझै बेसी डार्क गर्नु पऱ्यो, ब्राउनमा ब्ल्याक मिक्स गरेर डार्क गर्ने। पोलमा पनि त्यसै गरी र जमिनमा पनि चाहिँ ब्राउन कलर बढाउँदै जाने। डार्क भागमा ब्राउन कलर बढाउँदै गएपछि त्यो डार्क भाग चाहिँ छुट्टिँदै जान्छ र नजिकको भाग देखिँदाखेरि चाहिँ कि नजिकको भागमा कि बेसी लाइट कि बेसी डार्क गर्नुपर्ने हुन्छ, त्यही अनुसारले चाहिँ हामीले ब्राउन कलरलाई डार्क गर्दै लाने। ब्राउन कलरलाई डार्क गर्दाखेरि चाहिँ हामीले ब्ल्याक कलर मिक्स गरेर डार्क गर्छौँ र ढुङ्गामा ब्ल्याक कलर मिक्स गरेर यो ढुङ्गामा बनाउँदाखेरि चाहिँ हामीले पर्पल कलरमा थोरै ब्ल्याक कलर मिक्स गरेर पर्पललाई डार्क गरेर हामीले चाहिँ ढुङ्गा छुट्याउँछौँ, त्यहाँ ढुङ्गा पनि बनाउँछौँ। अनि अर्कोपट्टि साइडको ढुङ्गामा पनि त्यो ब्लू कलर र रेड कलरको मिक्स जुन पर्पल बनेको हुन्छ, त्यही पर्पल कलरलाई, त्यसमा चाहिँ ब्ल्याक त्यति मिसाउनु पर्दैन किनभने अलिकति टाढा भएको हुनाले त्यसमा चाहिँ हामीले यसरी नै लगाउँछौँ। अब त्यसपछि त्यो डार्क भाग पुगे छैन यदि भने डार्क थप्ने, जुन ठाउँमा पुगे भने छोडिदिने त्यसलाई। र अब त्यो घरको जुन फर्स्ट फ्लोर छ, फर्स्ट फ्लोरको भित्री भागमा त छाया परेको हुन्छ, त्यो ब्राउनमा छ, त्यसलाई डार्क गर्दाखेरि चाहिँ हामीले छानाको तल अनि झ्याल, ढोका, त्यसमा चाहिँ ब्राउनको डार्क गर्नुपर्ने भएको हुनाले ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर हामीले डार्क थप्दै जाने। ब्राउनमा ब्ल्याक मिक्स, अब ब्राउनमा ब्ल्याक मिक्स गरेको डार्कले पोलमा पनि डार्क गर्ने, एकपट्टि साइडमा पोलमा पनि डार्क गर्ने हैन। त्यसपछि अब जमिन जो छ, जमिनमा पनि ठाउँ डार्क छ त्यो गर्ने र मानिसको जुन गोडा छ, त्यहाँ खुट्टा देखिया छ, त्यो गोडामा पनि ब्राउन कलरले नै डार्क गर्ने। ब्राउनमा थोरै ब्ल्याक मिक्स गरेर डार्क गर्ने, लगाउने त्यो गोडामा। यो कलर चलाउँदाखेरि नै हामीले चाहिँ त्यो गोडामा पनि लगाउनु पर्ने हुन्छ, सेम कलर भएको हुनाले। त्यसपछि हामीले डोकोमा येल्लो कलर लगाउने, येल्लो कलर। त्यसपछि कपडामा चाहिँ रेड अनि घाँस बोकेको हुनाले घाँसमा चाहिँ ग्रिन, स्याप ग्रिन लगाउने, घाँसमा चाहिँ स्याप ग्रिन कलर। त्यसपछि त्यहाँनिर स्याप ग्रिन लगाएपछि हामीले त्यो स्याप ग्रिनमा डार्क त पछि गर्छौँ हामीले, र अब जुन स्याप ग्रिन लगाएर हामीले डार्क गरेका छौँ त्यो रुखमा अनि झाडीमा, त्यसमा चाहिँ ब्राउन कलरले जुन त्यो डाँठ देखिनको लागि, रुख देखिनको लागि हामीले त्यो ब्राउन कलर लगाउँछौँ, ब्राउन कलर पनि लगाउँछौँ। त्यसपछि झाडीमा चाहिँ अझै डार्क थप्नु पर्दाखेरि चाहिँ हामीले ग्रिनमा, स्याप ग्रिनमा हामीले भेरिडियन ग्रिन मिसाउँछौँ र थोरै ब्ल्याक पनि मिसाएर हामीले डार्क गर्छौँ। नजिकको जुन रुख छ त्यसमा चाहिँ डार्क गर्नुपर्ने हुन्छ। हामीले चाहिँ भेरिडियन ग्रिनमा ब्ल्याक थोरै मिक्स गरेर डार्क गर्छौँ। यसरी नै हामीले डार्क थप्दै जाने हो। अब जुन रुखमा मैले एकपट्टि साइडमा गरेको छु नि, अर्को साइडमा नि यसरी नै अब यसरी थप्दै जाने, डार्क ग्रिन थप्दै जाने। डार्क ग्रिन भनेको ग्रिन, भेरिडियन ग्रिनमा ब्ल्याक मिक्स गर्ने र डार्क थप्दै जाने, डार्क थप्दै जाने हो। अब सबै ठाउँमा त्यसरी नै जहाँनिर डार्क पुगेको छैन त्यो ठाउँमा डार्क थप्ने, झ्याल, ढोका बनाउने। झ्यालमा चाहिँ, झ्याल, ढोका बनाउँदा पनि हामीले चाहिँ ब्राउनमा ब्ल्याक मिक्स गर्ने र डार्क गर्ने, डार्क थप्ने।
हामीले चाहिँ अब डार्क थप्नु मात्रै बाँकी भएको हुनाले तपाईँहरूले चाहिँ भिडियो पज गर्दै बनाउँदै गर्दाखेरि नै अझ बेटर हुन्छ। कहाँनिर चाहिँ कुन डार्क थप्ने भन्ने थाहा हुन्छ। तपाईँहरूले भिडियो हेरिसकेपछि कमेन्ट पनि गर्नुहोला र सजेस्ट पनि गर्नुहोला। यदि कुनै चिज ल्याकिङ छ, पुगेको छैन भने तपाईँहरूले भने मुताबिक मैले सकेसम्म त्यो भिडियोलाई बनाउने प्रयास गर्नेछु, पेन्टिङ बनाउने प्रयास गर्नेछु। र तपाईँले आफ्नो यो भिडियो अरू साथीहरूलाई पनि, आर्टिस्टहरू हुनुहुन्छ, आर्टमा इन्ट्रेस्ट राख्नुहुन्छ भने सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मान्छेको छाया पर्पल कलरले छाया बनाउने र कुनै पनि छाया, मान्छेको छाया होस्, पोलको छाया, यो वालको, ढुङ्गाको वालको छाया पनि हामीले चाहिँ पर्पल कलरले डार्क गर्छौँ। पर्पल कलरले नै हामीले छाया बनाउँछौँ। छाया परेको भाग जतिमा पर्पल कलर लगाउने, जुन छाया बनाउनु पर्ने हुन्छ विशेष गरी त्यसमा चाहिँ पर्पल कलर। ढुङ्गामा अझै डार्क पुगे छैन भने र ढुङ्गाको टेक्स्चर दिनको लागि त्यही पर्पल कलरले ठाउँ ठाउँमा हामीले टच गरिदिने, ढुङ्गाको टेक्स्चर दिनको लागि। अब लगभग फिनिसिङतिर जाँदैछौँ हामी। अब फिनिसिङ टचमा चाहिँ अझै डार्क ब्ल्याक मिक्स गरेर, पर्पलमा ब्ल्याक मिक्स गरेर पर्पल लगाएको ठाउँमा डार्क गरिन्छ भने ब्राउन लगाएको ठाउँमा ब्राउनमा ब्ल्याक मिक्स गरेर डार्क गर्ने र फिनिसिङ टच डार्क हामी गर्दैछौँ यतिखेर। फिनिसिङ टच पेन्टिङमा केही कुरा भन्नुपर्ने छ भने प्लिज म फेरि पनि भन्दैछु, तपाईँहरूले कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला र तपाईँले यो भिडियो जतिसक्दो साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब त गरि नै सक्नुभयो होला सायद, र सब्सक्राइब गरिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। भिडियोमा केही ल्याकिङ छ, केही छुटेको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, सजेस्ट गरिदिनु होला मलाई। र अब डार्क भाग अझै पुगेको छैन भने त्यो डोकोमा बोकेको घाँस, दाउरा जुन छ काठ, त्यसमा चाहिँ अझै डार्क थप्दै जाने, डार्कको भाग थप्दै जाने। र लुगामा, कपडामा पनि डार्क भाग, जुन साडी लगाएको छ साडीमा पनि डार्क भाग थप्ने र ग्रिनको घाँस जुन बोकेको छ त्यसमा पनि डार्क भाग थप्नुपर्ने हुन्छ। त्यो भेरिडियन ग्रिनमा ब्ल्याक थोरै मिक्स गरेर हामीले डार्क भाग थप्ने। यति गरेपछि लगभग हाम्रो फिनिसिङ हुन लागेको छ। लगभग फिनिसिङ हुन लागेको छ। पेन्टिङ लगभग तयार भइसकेको छ। लास्ट टच मात्रै बाँकी गर्दैछु मैले, लास्ट टचहरू मात्रै गर्दैछु। तार छुटेको थियो भने तार बनाउँदैछु, त्यहाँ बिजुलीको तार। सिग्नेचर YDAYALU, दयालु नेपाल 2024। यसरी नै अब साइडमा चाहिँ जुन घारी छ अथवा छाया परेको भाग छ जुन जमिनमा, त्यसमा चाहिँ हामीले ग्रिन पनि लगाउँछौँ। थोरै घाँस उम्रेको हुन्छ गाउँघरतिर। र मान्छेमा फिनिसिङ गर्दैछु मैले, मान्छेको हात फिनिसिङ होइन, त्यसपछि छायामा फिनिसिङ गर्दैछु। यसरी नै लगभग फिनिसिङ भयो। अब यसपछि अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।